यतिखेर हाम्रो बिचमा निर्वाचन आएका सहायक प्रवक्ता सूर्यप्रसाद अर्याल हुनुहुन्छ। सूर्यप्रसाद अर्यालजी, तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु। हस् नमस्कार, धन्यवाद। अब मौन अवधिमा के गर्न पाइन्छ, के गर्न पाइँदैन, त्यहाँबाट सुरु गर। हस् प्रश्नको लागि धन्यवाद। अहिले यहाँले जुन मौन अवधि भन्नुभयो, साइलेन्स पिरियड, यो शब्दलाई अलिकति परिवर्तन गरिएको छ, यसलाई चाहिँ प्रचार प्रसार रोकेको अवधि भनेर भनिएको छ। शान्त समय, शान्त समय, स्थिर समय, होइन स्थिर समयको रूपमा यसलाई लिइन्छ। अब यो शब्दको अर्थबाटै धेरै कुरा स्पष्ट हुन्छ कि अब प्रचार प्रसारको अवधि चाहिँ मङ्सिर एक गते राति 12 बजेसम्मको लागि दिइएको थियो, त्यस उपरान्त यो एउटा कुलिङ पिरियडको रूपमा चाहिँ रहने, जसले गर्दाखेरिमा अब राजनीतिक दलहरू उम्मेदवारहरू बिच चाहिँ विभिन्न खालका टिका टिप्पणी, होइन, विभिन्न भाषा शैलीहरू प्रयोग हुँदाखेरि एक खालको अलिकति टेन्सको वातावरण पनि सिर्जना भएको हुन्छ। त्यो स्थितिलाई पनि एउटा कुल डाउन गरेर एउटै मतदान केन्द्रमा सबै गएर मतदान गर्ने एउटा सहज वातावरण बनाउनको लागि अब यो बिचमा चाहिँ अब त्यस्ता खालका अभिव्यक्ति केही पनि नदिने तरिकाले मतदाताहरूसँग मत माग्न सक्छ नि उम्मेदवारहरूले, फेरि पनि तपाईँले भनेर भएन नि। कतिपय उम्मेदवारहरू घर दैलो कार्यक्रम गरिरहन सक्छन्, भित्रभित्र जान सक्छन्, मतदाताहरूको चाहिँ घरमा गएर त्यहाँ ठुलो प्रभावमा पारेर उनीहरूलाई छ नि विभिन्न प्रलोभन दिएर मत किन्न सक्छ नि फेरि। यो चाहिँ त एकदमै निर्वाचनमा देखेको विकृति हो। यसलाई नियमन गर्नको लागि चाहिँ आयोगले अब आचार संहिता व्यवस्था भए अनुसार विभिन्न आचार संहिता अनुगमन संयन्त्रको व्यवस्था गरेका छ र अहिले विशेष गरी चाहिँ यो जिल्लामा रहेको मुख्य निर्वाचन अधिकारीको संयोजकत्वमा रहेको चाहिँ जुन कमिटी छ, यसको संयोजकको सह संयोजकको रूपमा चाहिँ सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई नै तोकिया छ। अब यसको अर्थ चाहिँ त्यो कमिटी बढी फङ्सनल होस्, तुरुन्तै आवश्यक परेको अवस्थामा चाहिँ स्थानीय प्रशासनलाई तुरुन्त परिचालन गर्ने, त्यस्ता ठाउँ जहाँ अनपेक्षित खालका घटनाहरू हुन लागेको कुरा सूचना पाएमा अथवा थाहा भएमा तुरुन्तै स्थानीय प्रशासनलाई परिचालन गरेर रोक्ने, अब त्यस्ता खालका गतिविधि हुन लागेको छ भने त्यो समूहलाई नियन्त्रणमा लिने लगायतका कामहरू स्थानीय प्रशासनले गर्छ। त्यसकारण स्थानीय प्रशासनले कति गर्न सक्छ, अर्यालजी तपाईँलाई थाहा छ, हाम्रो देशमा पैसाको बिटा फालिन्छन् चुनावमा भनेर भन्छन् मान्छेहरू मत किन्नको लागि। यसो छ, अब यसलाई चाहिँ अब सुनिएको कुरालाई मात्रै चाहिँ हामीले आधार चाहिँ मान्नु भएन, मुख्य कुरा तथ्य र प्रमाण चाहिन्छ। तथ्य र प्रमाण भयो भने आयोगले कडाइका साथ चाहिँ त्यसमा चाहिँ एक्सन लिन्छ। त्यसो कडाइका साथ आयोग जान्छ यसपटक? हजुर हजुर, एकदमै। कसैले मत किन्न पाउँदैनन्? त्यो त एकदमै कानुनले आचार संहिताले पूर्ण वर्जित गरेको विषय हो। मतदाता शिक्षामा छ नि, तपाईँले चाहिँ करोड रुपियाँ खर्च गर्नुभयो तर पनि कुनै प्रगति भएन, किन यसरी लाखौँ मतबदर भए विगतदेखि वर्तमानसम्म? यसो छ, अब स्थानीय तहको लागि नै लिएर हामीले जेनरलाइज गर्न अलिकति मिल्दैन, किनकि स्थानीय तहको मतपत्रको ढाँचा, त्यसपछि मतदान गर्ने तरिका लगायतका विषयहरू चाहिँ ले गर्दाखेरि बदर मत चाहिँ बढी भयो। अब कता कता अब आयोगले चाहिँ अब यो पनि महसुस गरेको छ कि अब मतदाताहरूको चाहिँ यो मतको अभिव्यक्ति चाहिँ विभिन्न तरिकाले प्रकट भएको पनि हुनसक्छ, जस जबकि सहरी क्षेत्रमा जहाँ बढी साक्षर मतदाताहरू हुनुहुन्छ त्यो क्षेत्रमा चाहिँ बदर मतको प्रतिशत बढी भएको छ, त्यो नबुझेर नजानेरै भएको भन्ने पनि अब त्यहाँ चाहिँ हामीले एउटा विश्लेषण मसँग तथ्याङ्क पनि छ। तपाईँले हेर्नु भएको छ 2064 सालको संविधान सभा निर्वाचनमा समानुपातिक तर्फ छ नि 3% छ नि, 65.0 छ नि रहेको थियो, तर अहिले आएर 74 सालमा छ नि 9% बढी नाग्यो नि त बदर मत। हो, त्यो चाहिँ हामीले महसुस गरेका छौँ, त्यो स्वीकार गरेका छौँ, चिन्ताको विषय छ, गम्भीर विषय छ। तर अहिलेको निर्वाचनमा एउटा मतपत्र एउटा मात्रै छाप हान्नुपर्छ, हुन त दुईवटा निर्वाचन एकैचोटि गरियो, प्रतिनिधि सभा र प्रदेश सभाको, प्रतिनिधि सभाको लागि पनि दुई प्रणाली छ, या पिटिपी र पिआर, त्यसको लागि पनि दुईवटा छुट्टा छुट्टै मतपत्रमा दिनुपर्छ, प्रदेश सभाको लागि पनि या पिटिपी र पिआर छ, दुईवटा छुट्टा छुट्टै मतपत्र गरेर एकजना मतदाताले मतदान केन्द्रमा प्रवेश गरेपछि क्रमशः छुट्टा छुट्टै 4 मतपत्र पाउनुहुन्छ, ती प्रत्येक 4 मतपत्रमा एक एक स्वस्ती छाप हान्नुपर्दछ, र पहिलो मतपत्र छाप हानिसकेपछि 1 लेखे बाकसमा, दोस्रो छाप हानेपछि 2 लेखे बाकसमा, तेस्रो 3, चौथो 4 लेखिएको बाकसमा क्रमशः खसाउँदै अगाडि बढ्नुपर्छ।
अब त्यसरी यो जटिल चाहिँ छैन तर अब एउटा शंका के छ भन्दा अब मतपेटिकामा फरक पार्दिनुहुन्छ कि भन्ने शंका हो तर त्यसमा कर्मचारी चारै जना कर्मचारी व्यवस्था गरिएको हुनाले त्यो समस्या पनि नहोला आयोग बढी सचेत छ र हामीले चाहिँ राजनीतिक दलहरूलाई पनि विनम्रतापूर्वक के अनुरोध गरेका थियौँ भन्दा प्रचार प्रसार क्रममा मत मात्र माग्ने हो कि मत हाल्ने तरिका पनि सिकाइदिने किनकि मतपत्रमा कहाँनिर त्यो चिन्ह छ भन्ने कुरा पनि मतदातालाई थाहा नहुँदाखेरि स्थानीय तह निर्वाचनमा दुई खण्डमा कहाँनिर कुन लहर कुन रोमा कहाँनिर छ भन्ने कुरा थाहा नहुँदाखेरि पनि मतदातालाई अलमल भयो कमसेकम यो यो तरिकाहरू पनि यहाँहरू जोडिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ उहाँहरूले पनि त्यो रियलाइजेसन गर्नुहोस्। अब निर्वाचनको तयारी पुरा भइसकेको छ होइन मतदाता कति छन् यसपटक? अब एक करोड 79 लाख करिब 81 लाख जति हुनुहुन्छ। अनि मतदान स्थल चाहिँ कति हजार छ त ठ्याक्कै? मतदान स्थल चाहिँ 10,892 र मतदान केन्द्र 22,227 हो त्यसमा 141 थप अस्थायी मतदान केन्द्रहरू पनि थपिएका छन् अस्थायी मतदाताहरूको लागि जसले चाहिँ प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ मात्रै मतदान गर्नुहुन्छ। अनि मतदान केन्द्र चाहिँ कति हजार छ त? मतदान केन्द्र चाहिँ 22,227। कर्मचारी कति परिचालन गर्नुभएको छ त? कर्मचारी त्यही करिब 2,50,000 2,46,000 हाम्रो तथ्याङ्क हो। अस्थायी मतदान केन्द्रमा पनि केही कर्मचारी परिचालन गर्दाखेरिमा त्यो सङ्ख्या 2,50,000 नाग्दैन। अनि सुरक्षाकर्मी देशभरि कसरी परिचालन गर्छ? सुरक्षाकर्मीको तथ्याङ्क त अब मतदान केन्द्रमा हेरेर अब दुईजना चाहिँ प्रहरी अनि तिनजना पाँचजना त्यो स्थिति हेरेर विभिन्न क्याटेगोराइज गरेका छ। त्यही 3,00,000-4,00,000 चाहिँ सुरक्षाकर्मी परिचालित हुनुहुन्छ। तर यो चाहिँ के छ भन्दा यो सुरक्षा व्यवस्थालाई मजबुत पार्न र आवश्यक सुरक्षा प्रबन्ध गर्ने नेपाल सरकारको आफ्नो जिम्मेवारी र कर्तव्यभित्र पर्ने भएको हुनाले यो जनशक्तिको यकिन विवरण चाहिँ हाम्रो 4 सुरक्षा निकायले परिचालन गरेको सङ्ख्यामा भर पर्छ। कतिपय कुरा रणनीति पनि हुन्छ। अब मलाई सुरक्षा निकायका प्रमुखहरूले जानकारी दिनुभए अनुसार अहिलेसम्मको तपाईँलाई म तथ्याङ्क दिन चाहन्छु 3,00,000-भन्दा बढी छन् रे। हजुर त्यही त 3-4 हजुर होइन हजुर त्यसो अर्को पक्ष पर्यवेक्षक चाहिँ कहाँ कहाँ आउँदैछ कसरी परिचालन गर्दै हुन्छ पर्यवेक्षकको चाहिँ देशभरि सञ्जाल के छ कसरी यसपटकको निर्वाचनमा पर्यवेक्षकहरूले काम पाउँछन्? अब पर्यवेक्षकको लागि चाहिँ हामीले हामीले सूचना नै जारी गरेर राष्ट्रिय पर्यवेक्षक र अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको लागि चाहिँ हामीले आह्वान गरेका थियौँ। त्यो समयभित्र प्राप्त अब निवेदनलाई आयोगले छानबिन गरेर स्वीकृति दिएको सङ्ख्या 44 र 4 हो। 44 चाहिँ राष्ट्रिय पर्यवेक्षक 4 चाहिँ अन्तर्राष्ट्रिय पर्यवेक्षक त्यसमा चाहिँ 3 पर्यवेक्षण संस्थाहरू आउने कन्फर्म भइसकेका छ आइ पनि राख्नुभएको छ। त्यसको अतिरिक्त चाहिँ हाम्रो मित्र राष्ट्रहरू सार्क कन्ट्रीका चाहिँ प्रमुख निर्वाचन आयुक्त लगायत पदाधिकारीहरू पनि अवलोकन भ्रमणको लागि आउँदै हुनुहुन्छ। अब भारत बङ्गलादेश भुटान लगायतको देशहरूबाट आउने कार्यक्रम छ। त्यस्तै साउथ कोरियाबाट आइसक्नु भएको छ मालदिभ्सबाट पनि आइसक्नु भएको छ। अब लागौँ मतदानको केन्द्र छ नि अपाङ्ग मैत्री बन्नुपर्छ भनेर मलाई धेरैले फोन गरेर भनेका छन् त्यति तपाईँको ध्यान गएको छ? एकदमै गएको छ। अब होइन देशभरिको अपाङ्गताहरूको गुनासो छ क्या सरकारले निर्वाचन आयोगले ध्यान दिँदैन हामीलाई मतदान गर्नको लागि ठुलो समस्या पर्छ भनेर उनीहरूले भनिरहेछन्। होइन यसो छ अब उहाँहरूले चाहिँ त अब आफ्नो आफूलाई सुविधा हुने गरी अनुकूल हुने गरी माग राख्नु त स्वाभाविक छ। तर अपाङ्गता भएका मतदाताहरूको निर्वाचन आयोगप्रति त्यति ठुलो गुनासो छैन किनकि आयोगलाई दिएको कानुनी व्यवस्था स्रोत साधन अनुसार आयोग एकदमै संवेदनशील भएर उहाँहरूको माग सम्बोधन पनि हुँदै गएको छ गर्दै आएको छ। तर अब सबै कुराहरू जस्तै अब दृष्टिबिन मतदाताहरूको लागि चाहिँ उहाँहरू आफैले मतदान गर्न सक्ने चाहिँ कुराहरू गर्न अझै सकिएको छैन किनकि ब्रेल लिपिबाट गरिने मतदानहरूको धेरै जटिल छ ज्यादै खर्चिलो पनि छ। साथसाथै हामीसँग ठ्याक्कै तथ्याङ्क यकिन छैन कुन मतदान केन्द्रमा कस्ता खालका अपाङ्गता भएका व्यक्तिहरूले मतदान गर्नुहुन्छ भन्ने कुरा हामीसँग यकिन तथ्याङ्क नभएको कारणले गर्दा पनि कतिपय व्यवस्थापकीय पक्ष जटिल बनेको छ। तर आयोगले चाहिँ सकेसम्म उहाँहरूको मतदान अथवा मत अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि विभिन्न व्यवस्था गरेको छ। त्यही कानुनी फ्रेमवर्कभित्र चाहिँ केसम्म गर्न सकिन्छ भने लचिलो तरिकाले निर्देशिकाले पनि व्यवस्था गरेर
उहाँहरूको मागलाई सम्बोधन गर्ने, उहाँहरूको चिन्तालाई, उहाँहरूको भावनालाई सम्मान आत्मसम्मानलाई चाहिँ उहाँहरूलाई हामीले कदर गर्दै विभिन्न खालका व्यवस्थाहरू गर्दै आएका छौँ। अब हाम्रो दात्री निकायहरूको सहयोगमा करिब 100 चाहिँ मतदान केन्द्रहरूलाई एकदमै नमुना मतदान केन्द्रको रूपमा चाहिँ विकास गर्ने गरेर त्यसरी काम पनि गरिएको छ, जसमा मतदाता शिक्षा ब्रेल लिपिको अनि त्यसपछि साङ्केतिक भाषाबाट उहाँहरूलाई मतदान केन्द्रमा सहजीकरण गर्ने अनि हेर्नको लागि ह्यान्डलेन्स लगायतका चिजहरू प्रयोग गर्न सक्ने, तर मतपत्र त त्यही नै हुन्छ तर उहाँहरूलाई केही उपकरणहरूको द्वारा अलिकति सहजीकरण गर्ने गरी एउटा नमुनाको रूपमा पनि गरिएको छ। आयोगले एकदमै उहाँहरूको पक्षमा बढी संवेदनशील भएरै काम गरेको छ र हामीले सबै मतदान अधिकृतहरू, निर्वाचन अधिकृतहरूलाई अपाङ्गता मैत्री मतदान केन्द्रको निर्माण गर्ने, त्यो अनुसारको व्यवस्थापन गर्ने, त्यो अनुसारको संवेदनशील भएर भाषा शैली लवज प्रयोग गर्ने गरी हामीले पटक पटक निर्देशन पनि दिएका छौँ। थ्याङ्क यू सो मच साहेब प्रवक्ताज्यू, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, यहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार, धेरै धेरै धन्यवाद, नमस्कार।